ध्येयं सदा परिभवग्नमविष्ट दोहं तीर्थास्पदं शिव विरिन्ति चिनुतं शरण्यं भृत्यर्थ्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुष ते शरणारविन्दं। एकता शान्ति र संस्कारको संवाद कालिकाजलीमा ज्योतिष विज्ञान कार्यक्रम रेवास्मेका समान्तर दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्छ। यस कार्यक्रमभित्र राम ज्योतिषीय विधाका अन्य महत्त्वपूर्ण विषयमा चर्चा र परिचर्चा गरिएका हुन्छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। लागौँ आजको पञ्चाङ्गतर्फ। 2077 साल भाद्र महिनाको 15 गते र आज सोमबार र भाद्र शुक्ल पक्षको त्रयोदशी तिथि श्रवण नक्षत्र शोभनयोग तैतिलकरण आनन्दादि योगमा सिद्धि योग रहेको छ भने मकर राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमा 31:43 बेला सूर्य बिहान 5:42 भयो भने सूर्यास्त साँझ 6:23 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशि फलतर्फ। मेष राशि। मेष राशिले तपाईँहरूको लागि राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नतिर बढुवा रहनेछ। मातापिताको आशीर्वाद प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभ पर्दा देखिन्छ। वृष राशि। भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभ पर्दा रहेको छ। मिथुन राशि। अष्टमेश चन्द्रमा रहेका छन्। कार्य बुझिलो रहनेछ। स्वास्थ्य बाधा, अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता र अस्थिरता जस्तो ग्रहले बनाइरहेको हुनाले कार्य गर्दा इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कर्कट राशि। पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि जस्तो ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुख पर्दो रहेको छ। सिंह राशि। षष्ठमेश चन्द्रमाका कारण कार्य बोझिलो रहनेछ। अनावश्यक यात्रा, मनमा तनाव, मित्रबाट विश्वासघात र कार्यको अवमूल्यन जस्तो अवस्था प्राप्त भएको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कन्या राशि। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्य सम्पत्ति काम लाग्नेछ। सामाजिक सेवा क्षेत्रबाट सम्मानित रहनुहुने भएको हुनाले दिन शुभ र सुख पर्दो रहेको छ। तुला राशि। मित्रको विश्वासप्रद कार्य उजुल्न पर्नेछन्। घर जग्गा भूमिसन्धि कारोबारमा केही समस्या, लगानीमा दुरुपयोग जस्तो ग्रहले बनाइरहेको छ र इष्ट देवता महालक्ष्मीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। वृश्चिक राशि। पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्ति रहनेछ। वाहन यान, पशु चौपाय र कृषि कामहरूबाट आर्थिक आमदामी वृद्धि भएर जाने भएको हुनाले दिन शुभ र सुख पर्द देखिन्छ। धनु राशि। बाढी मन्द जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूको बाट सही मूल्य प्राप्त गर्नेछन्। मित्रजन र कुटुम्बीको सहयोग प्राप्त गर्न सक्नुहुनेछ। लगानीका मार्गहरू सबल रहेको हुनाले धनु राशिको लागि दिन शुभ र सुख पर्द रहेको छ। मकर राशि। तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। बौद्धिक दक्षतामा वृद्धि रहनेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित रहनुहुने भएको हुनाले दिन शुभ र सुख पर्द रहेको छ। कुम्भ राशि। व्यय चन्द्रमा रहेका छन्। स्वास्थ्य बाधा, अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता जस्तो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मीन राशि। लाभ र विजयको योग प्राप्त भएको छ। व्यापार बिजनेसबाट समुचित लाभ रहनेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित रहनुहुने भएको हुनाले दिन शुभ र सुख पर्दो रहेको छ। इतरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट बिदा माग्न पुगेँ। र तपाईँ प्रत्यक्षमा सेवा लिन चाहनुहुन्छ भने हाम्रो ज्योतिष भाग्य दर्शनको कार्यालय सिद्धिविनायक ज्योतिष परामर्श केन्द्र भरतपुर 5 नारायणपुर स्वामी चोकमा रहेको छ। र हाम्रो मोबाइल नम्बर 98459563 र 98476648656 रहेको छ। यो जानकारीका साथ बिदा माग्न पुगे। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।